हेलो गाइस, आज हामी जाँदैछौँ सपिङ अनि उहाँ हुनुहुन्छ मेरो हस्बेन्ड। यता आए भनिदिनु न। अनि त्यसपछि हामी बसमा चढेर पब्लिक बसमा चढेर हामी गयौँ वाइल्डलाइफको वन पार्कमा। यो रोडहरू हेर्नु न कस्तो नेपालको याद आउने कि। अनि त्यसपछि हामी गयौँ डिएममा मेरो चाहिँ फोटो खिचाउनु पर्ने थियो। अनि त्यसपछि फोटो खिचाएर त्यहाँ चाहिँ हामी अनि त्यहाँबाट निस्किहाल्यौँ। अनि त्यसपछि हामी गयौँ टेडीमा चाहिँ जाँदाखेरि चाहिँ मलाई यो स्मल पट सानो पट कस्तो मन पर्यो कि। अनि मन परेर मैले चाहिँ किनौँ न यो भने अनि किन्यौँ। यो मात्रै किनेर निस्क्यौँ। त्यसपछि हामी पेनीको अगाडि फ्लावर्सहरू थियो, यस्तो नेपालको जस्तो फ्लावर्सहरू थियो। अनि त्यहाँ हेऱ्यौँ। अनि हेरेपछि अनि भित्र अलिअलि काम थियो, ग्रोसरी किन्नुपर्ने थियो। अनि त्यहीँ गयौँ। अनि त्यहाँ गएपछि मैले किनेँ प्याज, लसुन, अनि घरमा अलिअलि सकिरहेको थियो। अनि त्यसपछि टमाटर पनि किनेँ। अनि त्यसपछि प्लम पनि किनेँ। अनि त्यसपछि स्याउ पनि किनेँ 2-4वटा। अनि त्यसपछि किवी चाहिँ कस्तो हुँदो रहेछ यताको टेस्ट गर्नु पर्यो भनेर अनि 3टा मात्रै लिएँ किवी चाहिँ। अनि बन्दा पनि लिएँ, कहिलेकाहीँ पास्ता सास्ता बनाउँदाखेरि खानुहुन्छ भनेर। अनि त्यसपछि अन्डा सकिरहेको थियो घरमा, अनि अन्डा पनि ल्यायौँ। अनि त्यसपछि घर यस्तो थाकाइ लागेको थियो। अनि त्यसपछि चिया बनाएर तता चाहिँ चिया पकाएर खाएँ। अनि त्यसपछि आनन्द भयो। थ्याङ्क यू, बाई बाई।